दर्शकवृन्द, दार्जिलिङमा कसरी मिलेर बसेका छन् नेपालीहरू? यस्तै किन र कसरी खोस्यो त भारतले नेपालको भूमि अर्थात् दार्जिलिङलाई? हाय कठैबरी आज नेपाल रुडु नहाँस्नु भयो, विदेशी दलले डरेर तो नेपाल मर्नु नबास्नु भयो। आउनुहोस् आजको भिडियोमा दार्जिलिङमा बसेर नेपाली भाषा तथा संस्कृतिलाई प्रेम गर्नुहुने दार्जिलिङ निवासी नेपाली भाषीहरूको विषयमा केही चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यस्तै दर्शकवृन्द, हामीले हिजोको प्रश्नोत्तर सेगमेन्टमा सोधेको प्रश्न थियो, धरहरा बनाउने पहिलो व्यक्ति को हुन्? यसको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना साथीहरू विजेता हुनुभएको छ। विजेता साथीको नाम हामीले भिडियोको बीचमा राख्नेछौँ र आज सोधिएको प्रश्नको सही जवाफ दिने 3 जना साथीहरूको नाम अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। दार्जिलिङ भारतको पश्चिम बङ्गाल राज्यको उत्तरी क्षेत्रमा पर्ने एउटा राज्य हो। पूर्वी हिमालयमा अवस्थित यसको औसत उचाइ 2045 मिटर अर्थात् 6709 फिट रहेको छ। दार्जिलिङको पश्चिममा नेपालको कोशी प्रदेश रहेको छ भने पूर्वमा भुटानसँग सिमाना जोडिएको छ। यस्तै उत्तरमा भारतीय राज्य सिक्किम र टाढा उत्तरमा चीनको तिब्बतसँग सिमाना जोडिएको छ। बङ्गलादेश दक्षिण र दक्षिण पूर्वमा अवस्थित छ भने पश्चिम बङ्गाल राज्यको अधिकांश भाग दक्षिण र दक्षिण पश्चिममा अवस्थित छ। दार्जिलिङको आधिकारिक भाषा नेपाली र बङ्गाली रहेको छ। दार्जिलिङमा विभिन्न कालखण्डमा नेपालीहरू आएर बसोबास गर्ने गरेका थिए। नेपालको पहिलाको सीमा पूर्वमा टिस्टा नदी र पश्चिम किल्ला काङ्गडा हो भने दक्षिण लङ्का भारत, उत्तर 3 तिब्बत रहेको दावी गरिन्छ। त्यसैले पनि दार्जिलिङ सिक्किम नेपाली भूभाग हो। नेपाली भाषा, कला, संस्कृति र रहनसहन भएको भूभाग हो। नेपाली इतिहासका वीरहरूले गोर्खा राज्यको विस्तार गर्ने क्रममा सन् 1790 ताका गोर्खालीले सिक्किममा आक्रमण गरेर सिमानालाई टिस्टा नदीसम्म फैलाएका थिए। दार्जिलिङ सुरुदेखि नै सिक्किमको एउटा भूभाग थियो। त्यहाँ लेप्चा र भुटियाहरू बस्ने गर्थे। एङ्ग्लो गोर्खा लडाईँ सकिएपछि सन् 1815 को सुगौली सन्धिबाट बेलायतले बडो चतुर्याइपूर्वक नेपालले करिब 1/3 भूमि भारतमा विलय गरायो। जति बेला भारत बेलायती उपनिवेश थियो। कुनै पराजय बिना नै हालको मेची नदी र सिक्किम हुँदै बग्ने टिस्टा नदी बीचको पुरै भूभाग नेपालले गुमाउनु पर्यो। उक्त भूमि सन् 1817 मा ब्रिटिसहरूले सिक्किमलाई हस्तान्तरण गरिदिए। सो सन्धिलाई तितलियाको सन्धि पनि भनिन्छ। सन् 1835 मा सिक्किमका राजाले इस्ट इन्डिया कम्पनीलाई भारत सरकारका अधिकारी एवं सेवार्थ सबैका लागि यो शान्त र शीतल पहाड सुम्पिएका थिए। विशेषतः मधेस खण्डमा प्रचलित बिमार रोगबाट बच्न दार्जिलिङलाई एउटा मनले खाएको स्वास्थ्य लाभ केन्द्र बनाउने उद्देश्यले त्यहाँ बसोबास सुरु गरियो। पछि गएर दार्जिलिङ विश्व प्रसिद्ध हुन गयो। सन् 1947 मा भारत बेलायतबाट स्वतन्त्र भइसकेपछि दार्जिलिङ पश्चिम बङ्गालको प्रदेश अन्तर्गत शासित भयो। दार्जिलिङलाई त्यहाँको पहाडी भूभाग, कुर्सोङ, कालिम्पोङ र सिलिगुडीको तराई एरियालाई समेटेर एउटा छुट्टै जिल्लाको नाम दियो। नेपाली जनजिब्रो र मन मस्तिष्कमा छाएका कलाकार, गीतकारदेखि साहित्यकारसम्म जन्माएको दार्जिलिङ सन् 1814 देखि 1816 सम्म भएको ब्रिटेन नेपाल युद्धका बेला छोटो समयका लागि नेपालकै भूभाग थियो। तर 4 मार्च सन् 1816 को सुगौली सन्धिपछि जब नेपाल महाकाली र मेची बीचमा सङ्कुचित हुन पुग्यो, पश्चिम, दक्षिण र पूर्वको ठूलो भूभागसँगै दार्जिलिङ पनि भारतमा समेटियो। सन् 1858 देखि भारतमाथि प्रत्यक्ष ब्रिटिस राज थालेका ब्रिटिस शासकले कोलकातालाई आफ्नो मुकाम बनाउन थाल्नु अघिदेखि नै दार्जिलिङका पहाडमा आँखा लगाउन थालिसकेका दृष्टान्त पढ्न पाइन्छ। दार्जिलिङका शीतल पहाडमा चिया खेतीसँगै आफ्नो गर्मी छल्ने मुकाम बनाएका ब्रिटिस शासकले सन् 1881 मा रेलमार्ग बनाइसकेका थिए, जुन आजसम्म पनि चल्दैछ, बाष्प वा धुवाँ उडाउँदै। दार्जिलिङकै त्यही पुरानो रेल यात्राको बखान कयौं नेपाली गीतमा गरिएको छ। रेल जतिकै चर्चित छ यहाँको चिया। दार्जिलिङ र वरपरका पहाडमा ब्रिटिसले थालेको चिया खेती आज पनि जीवित छ। फलस्वरूप दार्जिलिङ क्षेत्रको चिया आज पनि विश्व प्रख्यात छ र उत्तरको हिमालयको चिसो हावामा हुर्किएको चियाको पत्तालाई आज पनि उच्च कोटीको मानिन्छ। त्यो चिया खेतीको लहरासँगै अहिले छिमेकी नेपाल भित्रभित्रसम्म विस्तार भइसकेको छ।
कयौं भारतीय र नेपाली चलचित्रमा कैद भइसकेको दार्जिलिङले आजसम्म पनि विश्वभरिका पर्यटकहरू आफूतर्फ आकर्षित गरि नै रहेको छ। यस्तै दर्शकवृन्द, दार्जिलिङमा बस्ने नेपालीहरूको विषयमा थप रोचक जानकारी दिनु पूर्व अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, धरहरा बनाउने पहिलो व्यक्ति को हुन्? यसको धेरैजनाले सही जवाब दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना साथीहरू विजेता हुनुभएको छ। विजेता हुनेमा हङकङबाट खर्कराज गुरुङ, गुल्मी घर भई हाल दुबईमा रहनुभएको सिङ्गम कुँवर र कालीकोटबाट गोगन बुढा, उहाँहरू तीनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। धरहरा बनाउने पहिलो व्यक्ति भीमसेन थापा हुन्। यस्तै दर्शकवृन्द, आजका लागि प्रश्न, नेपालमा रहेको विश्वको सबैभन्दा अग्लो स्थानको ताल कुन हो? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्नुहोला। यस्तै सही जवाब दिएर विजेता हुने 3 जना दर्शकको नाम अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् लागौँ पुनः विषयवस्तुतर्फ। दर्शकवृन्द, दार्जिलिङमा गोर्खाल्यान्डको माग उठेको शताब्दी अघि नै हो। छुट्टै राज्यको माग उठ्नु गोर्खालीको पहिचानका रूपमा हेरिएको छ। चाडपर्व मनाउँदा पनि दार्जिलिङमा गोर्खाली पहिचान र एकताकै बहस हुने गर्छ। हुन त जहाँ हिन्दू र नेपाली भाषीहरू छन्, उनीहरूले आआफ्नो तरिकाले तिहारलाई मनाउने गर्छन्। नेपाल बाहिरका नेपालीहरूले चाडपर्वलाई गोर्खालीको पहिचानका रूपमा नै लिने गर्छन्। सीमापारीको सिक्किम, दार्जिलिङ, आसाम, डुवर्स, भुटान, देहरादुन लगायतका स्थानमा तिहारलाई दिवाली उपनामले विशेष पर्वका रूपमा मनाउने चलन छ। दार्जिलिङ, सिक्किम, सिलिगुडी लगायतका स्थानमा बसोबास गर्ने नेपाली भाषीहरूले तिहारलाई दिवाली अर्थात् औँसी भनेर तामझामका साथ मनाउने गर्छन्। दार्जिलिङ अर्थात् गोर्खाल्यान्डवासीले तिहारलाई तमोसमा ज्योतिर्गमय, अँध्यारोमा उज्यालो रहोस् भन्दै सांस्कृतिक एकताका रूपमा धुमधाम मनाउने प्रचलन छ। नेपालीहरूले चाडपर्व भड्किलो रूपमा मनाउँदै जान थालेको भए पनि दार्जिलिङमा गोर्खालीहरूको सांस्कृतिक एकता पर्वका रूपमा मनाउने गरिन्छ। दार्जिलिङमा गोर्खाल्यान्ड राज्यको माग उठिरहेकाले उनीहरूले पछिल्ला वर्षहरूमा नेपाली भाषी गोर्खालीहरूमाझ एकता हुनुपर्छ भन्ने सन्देश दिन खोजिरहेका छन्। देउसी भैलो तथा सांस्कृतिक कार्यक्रमहरूमा गोर्खाल्यान्डको नारा गुन्जाउन थालिएको छ। गोर्खालीहरूले आफ्नो सांस्कृतिक मान्यता जोगाउन कसैसँग सम्झौता नगर्ने सन्देह प्रवाह गरिरहेका छन्। सामूहिक देउसी भैलो कार्यक्रमहरूमा गीत, श्लोक तथा स्लोगन मार्फत उनीहरूले नेपाली भाषाको एकता र भाइचाराको सम्बन्ध प्रगाढ बनाउन चाहेको सन्देश दिन चाहन्छन्। यस्तोमा दार्जिलिङका नेपालीहरूले कृषि, पशुपालन, पेसा व्यवसायसँगै विभिन्न क्षेत्रमा काम गर्दै आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। यस्तै दर्शकवृन्द, कुनै समय नेपालको भूभाग भएको दार्जिलिङ एउटा छोटो अवधिमा पनि यो पहाड, प्राकृतिक सुन्दरता, संसाधन, विभिन्न संस्थान, चिया र सिन्कोना खेती, सानो रेल, तीर्थयात्रा, अन्तर्राष्ट्रिय सिमाना र पर्यटन क्षेत्रमा संसारभरि नै चर्चा परिचर्चाको विषय बन्न गयो। यहाँ आउने पर्यटकहरूले दार्जिलिङ र त्यहाँका नेपालीहरूको खुलेर प्रशंसा गर्ने गर्दछन्। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रमाइलो, रोचक र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।